मेरो पर्सनल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई नमस्कार गर्न चाहन्छु र आजको यो नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आशा छ यस भिडियोले पनि यहाँहरूको टिएससी प्रिपरेसनमा सकारात्मक भूमिका निर्वाह गर्नेछ। आज यहाँहरूको माझ मैले दोस्रो मोडल सेट 2 लिएर आएको छु। दोस्रो मोडल क्वेशन को संगालो लिएर आएको छु। यस भिडियोमा यदि यहाँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै लाइक, शेयर र कमेन्ट गर्न पनि अनुरोध गर्दछु। यस भिडियोमा देखाइएका प्रस्तुत गरिएका प्रश्नहरू र त्यसका उत्तरहरू सकेसम्म आधिकारिक डकुमेन्टबाट सही उत्तर छान्ने प्रयास गरिएको छ। यदि कुनै प्रश्नहरू वा त्यसका उत्तरहरू गल्ती भएमा यसै भिडियोको साथ कमेन्ट गर्न म अनुरोध गर्दछु। आउनुहोस् आजको विषयवस्तुको पहिलो प्रश्नतिर लागौं। पहिलो प्रश्न रहेको छ, एसएसडीपी अवधिमा कति शिक्षकले प्राविधिक तथा व्यावसायिक शिक्षक सम्बन्धी पेशागत विकासका लागि पूर्व तथा सेवाकालीन तालिमको अवसर पाउनेछन्? अप्सनहरू रहेको छ 5912, 3,01,740, 540 र 1000। यस प्रश्नको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ क 5912। दोस्रो प्रश्नतिर हेरौं। इन following question a number series is given with one term missing. Choose the correct alternative that will same pattern and fill in the blank space. Spaces भनिएको छ। यहाँ 259x2027 दिएको छ। अप्सनहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। अप्सन नम्बर क मा 14, ख 16, ग 18, घ 20। यहाँहरूले प्याटर्न हेर्न सक्नुहुनेछ। 259 मा डिफरेन्ट कसरी गइरहेको छ। 2 बाट 5 मा 2 + 3 5, 5 + 4 9 यसरी गइरहेको छ। यसबाट हेर्दाखेरि 9 मा 5 एड गर्यो भने 14 हुन्छ। यसको सही आन्सर के हो त? यसको सही आन्सर यहाँले अनुमान गरिसक्नु भएको छ, 14 हुन्छ। क नम्बरको सही आन्सर रहेको छ। प्रश्न नम्बर 3 मा नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भएको हो? अप्सन विक्रम सम्वत 2023, विक्रम सम्वत 2026, विक्रम सम्वत 2013, विक्रम सम्वत 2017। यस प्रश्नको पनि यहाँहरूले सही अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ख विक्रम सम्वत 2026। यहाँहरूले सबै प्रश्नहरूको उत्तर मिलाइसक्नु भएको छ। अब हामी चौथो प्रश्नतिर लागौं। लागत हिसाबले एसएलसी परीक्षा नभएको वर्ष तलका मध्ये कुन हो? सालगत हिसाबले एसएलसी परीक्षा नभएको वर्ष तलका मध्ये कुन हो भनेको छ। र अप्सनहरू रहेको छ विक्रम सम्वत 2054, विक्रम सम्वत 2056, विक्रम सम्वत 2055, विक्रम सम्वत नभइकन माथिका कुनै पनि होइनन् भनेर भनिएको छ। अब यसको सही उत्तर यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ग विक्रम सम्वत 2055। सालगत हिसाबले एसएलसी परीक्षा नभएको वर्ष विक्रम सम्वत 2055 लाई लिएको छ। प्रश्न नम्बर 5, कम्प्युटरमा अन्डु कार्य गर्न कुन सर्टकट की प्रयोग गर्न सकिन्छ? यहाँहरू पक्कै पनि यस विषयमा अवगत नै हुनुहुन्छ। कन्ट्रोल यु, कन्ट्रोल भी, कन्ट्रोल एक्स, कन्ट्रोल जेड। यहाँहरूले सही उत्तर अनुमान गरिसक्नु भएको छ। पक्कै पनि यहाँहरूलाई धेरै धेरै बधाई छ। यसको सही उत्तर हो घ कन्ट्रोल जेड। प्रश्न नम्बर 6, शिक्षा ऐन 2028 अनुसार अनुमति भन्नाले के बुझिन्छ? अप्सनहरू रहेको छ अस्थायी स्वीकृति, स्थायी स्वीकृति, क र ख दुवै, कुनै पनि होइन। यस प्रश्नको पनि यहाँहरूले सही अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ क अस्थायी स्वीकृति।
शिक्षा ऐन 2028 अनुसार अनुमति भन्नाले के बुझिन्छ? अस्थायी स्वीकृति। प्रश्न नम्बर 7, इफ इन अ सर्टेन कोड रिफल इज रिटन एज 613382 and LIFE life is written as 8192, how is PILLER pillar be written in that code भनिएको छ र यसको अप्सनहरु 516274, 381268, 318826, 775566। यसको सही उत्तर यहाँहरुले पक्कै अनुमान गर्नुभएको छ। केही छिन सोच्नु होला यसको सही उत्तर के हुन्छ। यहाँहरुले यसको सही उत्तर पक्कै पनि अनुमान गरिसक्नु भएको छ, किनभने रिफलमा यहाँ भ्यालुको रूपमा प्रत्येक लेटरलाई भ्यालु कोड गरिएको छ। R61 I1 PP 33 L8 E2, त्यस्तै गरी लाइफमा L8 भइहाल्यो, I लाई 1, F लाई 9 र E लाई 2 ले भ्यालु कोड गरिएको छ भने पिलर यो रिफल र लाइफ भित्र पिलर पर्छ। त्यसैले फी भन्ने बित्तिकै फी को कोडिङ कति छ? 33। अब 3 हेरौं, दुईवटामा ख र ग मा 3 अगाडि रहेछ। I को कोड भ्यालु 1 भनेको छ। अब 1 कुन नम्बरमा छ भन्दा ग नम्बरमा छ। त्यसैले यसको सही उत्तर पनि ग रहेको छ। यहाँहरुलाई बधाई छ, यहाँहरुले मिलाउनु भएको छ। 7, क्वेशन नम्बर 8, सिकारुका क्रियाकलापहरु जागृत गर्ने, दिगो बनाउने र परिचालन गर्ने प्रक्रिया उत्प्रेरणा हो। यो भनाइ कसको हो? अप्सनहरु रहेको छ GM ब्लेयर एन्ड अदर्स, लोवेल, CW गुड, बेरानर्ड। सिकारुका क्रियाकलापहरु जागृत गर्ने, दिगो बनाउने र परिचालन गर्ने प्रक्रिया उत्प्रेरणा हो। यो भनाइ कसको हो? यहाँहरुले पक्कै पनि यो प्रश्नको सही उत्तर छानिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ग, CW गुड। प्रश्न नम्बर 9, उपलब्धिका आधारमा उत्तीर्ण वा अनुत्तीर्णको श्रेणी निर्धारण गरी प्रमाणिकता दिने कार्य कुन मूल्याङ्कन प्रविधिले गर्दछ? क, निर्माणात्मक मूल्याङ्कन, ख, निदानात्मक मूल्याङ्कन, ग, सुधारात्मक मूल्याङ्कन, घ, निर्णयात्मक मूल्याङ्कन। उपलब्धिका आधारमा उत्तीर्ण वा अनुत्तीर्णको श्रेणी निर्धारण गरी प्रमाणिकता दिने कार्य कुन मूल्याङ्कन प्रविधिले गर्दछ? यहाँहरुले पक्कै पनि यो प्रश्नको सही उत्तर अनुमान गरिसक्नु भएको छ। यस प्रश्नको सही उत्तर रहेको छ घ, निर्णयात्मक मूल्याङ्कन। यहाँहरुलाई बधाई छ, यहाँहरुले सही उत्तर अनुमान गर्नुभएको छ। प्रश्न नम्बर 10, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले उच्च शिक्षाका सम्बन्धमा दिएका सुझावमा तलका मध्ये कुन पर्दछ? क, बहु विश्वविद्यालय स्थापना गरिनुपर्ने, ख, खुल्ला विश्वविद्यालय स्थापना गरिनुपर्ने, ग, विश्वविद्यालय अनुदान आयोग स्थापना गरिदिनुपर्ने, घ, माथिका सबै। यस प्रश्नको पनि यहाँहरुले सही अनुमान गरिसक्नु भएको छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले उच्च शिक्षाका सम्बन्धमा दिएका सुझावमा तलका मध्ये कुन पर्दछ? यसको सही उत्तर यहाँहरुले अनुमान गरिसक्नु भएको छ। पक्कै पनि सही उत्तर रहेको छ घ, माथिका सबै। बहु विश्वविद्यालय स्थापना गरिनुपर्ने, खुल्ला विश्वविद्यालय स्थापना गरिनुपर्ने, विश्वविद्यालय अनुदान आयोग स्थापना गरिनुपर्ने रहेको छ। प्रश्न नम्बर 11, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार साधारण माविको व्यावसायिक विषयलाई विद्यालय घण्टाको प्रतिशत 20 र पूर्णाङ्क 200 दिएको छ भने व्यावसायिक माविका लागि कति छुट्याइएको छ? क, क्रमशः 30 र 300, ख, क्रमशः 25 र 250, ग, क्रमशः 20 र 200, घ, क्रमशः 40 र 400। यसको पनि यहाँहरुले सही उत्तर अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ क, क्रमशः 30 र 300। राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार साधारण माविको व्यावसायिक विषयलाई विद्यालय घण्टाको प्रतिशत 20 र पूर्णाङ्क 200 दिएको छ भने व्यावसायिक माविका लागि 30 र 300 छुट्याइएको छ।
प्रश्न नम्बर 12 आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्य अनुसार सम्पूर्ण बालबालिकालाई विद्यालय ल्याऊ डडऔं र अभियान सञ्चालन गरिनेछ। प्रश्न क सिकाऊ र बिकाऊ, ख बिकाऊ र टिकाऊ, ग टिकाऊ र सिकाऊ, घ सिकाऊ र टिकाऊ। के भनिएको छ यसमा? आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्य अनुसार सम्पूर्ण बालबालिकालाई विद्यालय ल्याऊ टिकाऊ हुन्छ कि सिकाऊ हुन्छ कि बिकाऊ हुन्छ कि के हुन्छ? यहाँहरूले पक्कै पनि यस प्रश्नको सही अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ग ल्याऊ टिकाऊ र सिकाऊ। टिकाऊ र सिकाऊ यसको सही उत्तर रहेको छ। यहाँहरूले पक्कै पनि यसको अनुमान गरिसक्नु भएको थियो। यहाँलाई धेरै धेरै बधाई छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। प्रश्न नम्बर 13 मा समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ पृथ्वी, चन्द्रमा, शनि, मंगल। यस प्रश्नको पनि यहाँहरूले सही अनुमान गरिसक्नु भएको छ, किनभने पृथ्वी, शनि, मंगल यिनीहरू सबै ग्रह हुन् भने चन्द्रमा उपग्रह हो। त्यसैले यहाँहरूले सही अनुमान गरिसक्नु भएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ। प्रश्नको सही उत्तर हो ख चन्द्रमा यसमा मिल्दैन। लाल मोहर लगाउने चलन कुन राजाको पालादेखि चलेको हो? क पृथ्वीनारायण शाहको, ख प्रताप सिंह शाह, ग रणबहादुर शाह, घ राजेन्द्र विक्रम शाह। लाल मोहर लगाउने चलन कुन राजाको पालादेखि चलेको हो? यस प्रश्नको पनि यहाँहरूले सही अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर हो क पृथ्वीनारायण शाह। लाल मोहर लगाउने चलन कुन राजाको पालादेखि चलेको हो भने पृथ्वीनारायण शाहको पालादेखि चलेको हो। प्रश्न नम्बर 15 राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार व्यावसायिक माध्यमिक तहमा नेपाली भाषा विषयका लागि पाठ्यभार र पूर्णाङ्क कति तोकिएको थियो? क पाठ्यभार 5 पूर्णाङ्क 50, ख पाठ्यभार 10 पूर्णाङ्क 100, ग पाठ्यभार 12 पूर्णाङ्क 100, घ पाठ्यभार 15 पूर्णाङ्क 200। राष्ट्रिय शिक्षा पद्धति योजना अनुसार व्यावसायिक माध्यमिक तहमा नेपाली भाषा विषयका लागि पाठ्यभार र पूर्णाङ्क कति तोकिएको थियो? यस प्रश्नको पनि यहाँहरूले सही उत्तर अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ग पाठ्यभार 12 र पूर्णाङ्क 100 रहेको छ। प्रश्न नम्बर 16 दिगो विकासका लागि शिक्षाको नेतृत्वदायी भूमिका कुन संस्थाले निर्वाह गर्दै आएको छ? क युनेस्को, ख युनिसेफ, ग विश्व बैंक, घ जाइका। यस प्रश्नको पनि यहाँहरूले सही अनुमान गरिसक्नु भएको छ। यस प्रश्नको सही उत्तर रहेको छ क युनेस्को। दिगो विकासका लागि शिक्षाको नेतृत्वदायी भूमिका कुन संस्थाले निर्वाह गर्दै आएको छ भन्दा युनेस्कोले निर्वाह गर्दै आएको छ। प्रश्न नम्बर 17 नेपालमा खुल्ला शिक्षा प्रणालीका बारेमा सिफारिस गर्ने प्रतिवेदन कुन हो? क राष्ट्रिय शिक्षा योजना आयोग 2011, ख सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, घ उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। नेपालमा खुल्ला शिक्षा प्रणालीका बारेमा सिफारिस गर्ने प्रतिवेदन कुन हो? यहाँहरूले यस प्रश्नको पनि सही उत्तर अनुमान गरिसक्नु भएको छ। यस प्रश्नको सही उत्तर रहेको छ ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। नेपालमा खुल्ला शिक्षा प्रणालीका बारेमा सिफारिस गर्ने प्रतिवेदन राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 हो। प्रश्न नम्बर 18 रेडियो नेपालको स्थापना कहिले भएको हो? एकदमै सजिलो प्रश्न रहेको छ र यस सजिलो प्रश्नको अप्सनहरू विक्रम सम्वत 2007 साल फागुन 20 गते, विक्रम सम्वत 2007 साल चैत्र 20 गते, विक्रम सम्वत 2007 साल वैशाख 20 गते र विक्रम सम्वत 2007 साल जेठ 20 गते। रेडियो नेपालको स्थापना कहिले भएको थियो? यस प्रश्नको पनि यहाँहरूले सही अनुमान गरिसक्नु भएको छ। यस प्रश्नको सही उत्तर रहेको छ ख विक्रम सम्वत 2007 साल चैत्र 20 गते। रेडियो नेपालको स्थापना विक्रम सम्वत 2007 साल चैत्र 20 गते भएको थियो। प्रश्न नम्बर 19 आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 2069 साप्ताहिक जम्मा पाठ्यभार कति रहेको छ? क 34, ख 35, ग 39, घ 40।
यस प्रश्नको उत्तर पनि यहाँहरूले सही अनुमान गरिसक्नु भएको छ, पक्कै पनि अनुमान गरिसक्नु भएको छ। आफ्नो प्रश्न आफ्नो पकडमा राखिसक्नु भएको छ। प्रश्नको सही उत्तर रहेको छ घ 40। आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 2069 साप्ताहिक जम्मा पाठ्यभार 40 रहेको छ। प्रश्न नम्बर 20। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले माध्यमिक तहमा कुन कुरालाई जोड दिएर उद्देश्य निर्धारण गरेको थियो? 1. निम्न तहको प्राविधिक जनशक्ति तयार गर्ने, विद्यार्थीको चरित्र निर्माणमा जोड, व्यावसायिक शिक्षामा जोड, माथिका सबै। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले माध्यमिक तहमा कुन कुरालाई जोड दिएर उद्देश्य निर्धारण गरेको थियो भन्ने प्रश्नको सही उत्तर यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ग व्यावसायिक शिक्षामा जोड दिने रहेको छ। 21। रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ? रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ? क इन्फ्रारेड रेज, ग गामा रेड रेज, अरेन्ज रेड रेज, घ ग्रीन रेड रेज। रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ? यहाँहरूले यस प्रश्नको पनि सही जवाब अनुमान गरिसक्नु भएको छ। यसको सही जवाब रहेको छ क इन्फ्रारेड रेज। प्रश्न नम्बर 22। नेपालमा संयुक्त राष्ट्र संघीय विश्व खाद्य कार्यक्रमको प्रवेश कहिलेदेखि भएको हो? सन् 1965, सन् 1967, सन् 1987, सन् 1990। नेपालमा संयुक्त राष्ट्र संघीय विश्व खाद्य कार्यक्रमको प्रवेश कहिलेदेखि भएको हो? यस प्रश्नको सही जवाब रहेको छ, यहाँहरूले पक्कै अनुमान गरिसक्नु भएको छ, ख सन् 1967। प्रश्न नम्बर 23। सहस्राब्दी विकास लक्ष्य अनुसार 15 देखि 24 वर्ष उमेरका महिला तथा पुरुषको साक्षरता दर 100% पुर्याउने लक्ष्य रहेकोमा तेस्रो मूल्याङ्कन अवधिमा कति पुगेको थियो? 1. 79.1, 77.9, 79.4, 79.4, 86.5। यस प्रश्नको पनि यहाँहरूले सही जवाब अनुमान गरिसक्नु भएको छ। प्रश्नको सही जवाब रहेको छ घ 86.5%। प्रश्न नम्बर 24। वैकल्पिक शिक्षा अन्तर्गत प्राथमिक तहमा अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम कति वर्षको हुने व्यवस्था छ? 1 वर्षको, 2 वर्षको, 3 वर्षको, 4 वर्षको। वैकल्पिक शिक्षा अन्तर्गत प्राथमिक तहमा अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम कति वर्षको हुने व्यवस्था छ? यस प्रश्नको पनि यहाँहरूले सही अनुमान गरिसक्नु भएको छ। सही जवाब रहेको छ ग 3 वर्ष। प्रश्न नम्बर 25। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम नीति 2069 कार्यान्वयन गठन हुने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम कोषको अध्यक्ष को रहने व्यवस्था गरिएको छ? क शिक्षा मन्त्री, ख राष्ट्रिय योजना आयोगका सदस्य, ग सिटिभिटी को सदस्य सचिव, घ शिक्षा सचिव। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम नीति 2069 कार्यान्वयन गठन हुने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम कोषको अध्यक्ष को रहने व्यवस्था गरिएको छ? यस प्रश्नको पनि यहाँहरूले सही जवाब अनुमान गरिसक्नु भएको छ। यस प्रश्नको सही जवाब रहेको छ क शिक्षा मन्त्री। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम नीति 2069 कार्यान्वयन गठन हुने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम कोषको अध्यक्ष शिक्षा मन्त्री रहने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 26। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू हुनु पूर्व मिडिल र हाई स्कुलमा कुन कुन कक्षा समावेश थिए? क 6, 7, 8 मिडिल, 9 र 10 हाई, 6, 7 मिडिल, 8, 9 र 10 हाई, 4, 5, 6, 7 मिडिल, 8, 9 र 10 हाई, घ 6, 7, 8 मिडिल, 9, 10, 11 हाई स्कुल भनेर भनिएको छ। यस प्रश्नको पनि यहाँहरूले पक्कै पनि सही जवाब अनुमान गरिसक्नु भएको छ। सही उत्तर रहेको छ क 6, 7, 8 लाई मिडिल र 9 र 10 लाई हाई स्कुलको रूपमा समावेश गरिएको छ। प्रश्न नम्बर 27। आधारभूत शिक्षा कक्षा 1 देखि 3 पाठ्यक्रम 2076 अनुसार 60 देखि 75% उपलब्धि हासिल गरेका
विद्यार्थीलाई कुन अक्षरको उपलब्धि स्तर प्रदान गर्ने व्यवस्था छ? क 1 ए, ख बी, ग सी र घ डी। यस प्रश्नको पनि यहाँहरूले सही अनुमान गरिसक्नु भएको छ। यो प्रश्नको सही उत्तर रहेको छ ख बी। अनुसार 76 अनुसार 60 देखि 75% उपलब्धि हासिल गरेका विद्यार्थीहरूलाई बी ग्रेड दिने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 28 2055 को प्रतिवेदनले मातृभाषाको माध्यम र पाठ्य सामग्री सम्बन्धमा कस्तो सिफारिस गरेको छ? राष्ट्रिय भाषाहरूमा विद्यालय खोली शिक्षा दिन सरकारले पाठ्यक्रम तथा पाठ्य सामग्री निर्माण र शिक्षक तालिमको आवश्यक व्यवस्था र सहयोग गर्नुपर्ने। ख माध्यमका रूपमा राष्ट्रिय भाषा प्रयोग गर्न सकिने। ग राष्ट्रिय भाषाभाषी प्रतिष्ठान खोल्ने। घ माथिका सबै। यसको पनि यहाँहरूले सही अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ क राष्ट्रिय भाषाहरूमा विद्यालय खोली शिक्षा दिन सरकारले पाठ्यक्रम तथा पाठ्य सामग्री निर्माण र शिक्षक तालिमको आवश्यक व्यवस्था र सहयोग गर्नुपर्ने भनेर उल्लेख गरिएको छ। प्रश्न नम्बर 29 15औं योजना आब 2076-77 देखि 80-81 को अन्त्यसम्ममा कुल गार्हस्थ्य उत्पादनमा पर्यटन क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य छ? क 5%, ख 8%, ग 10%, घ 12%। 15औं योजना आर्थिक वर्ष 2076-77 देखि 2080-81 को अन्त्यसम्ममा कुल गार्हस्थ्य उत्पादनमा पर्यटन क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य छ भनेर गरिएको प्रश्नमा यहाँहरूले सही अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ग 10%। 30 विद्यालय शिक्षक किताबखाना स्थापना गर्ने निर्णय नेपाल सरकार मन्त्री परिषदबाट कहिले भएको हो? निर्णय कहिले भएको हो? क 2054-10-2, ख 2055-4-10, ग 2056-10-5, घ 2057-3-8। विद्यालय शिक्षक किताबखाना स्थापना गर्ने निर्णय नेपाल सरकार मन्त्री परिषदबाट कहिले भएको हो? यस प्रश्नको पनि यहाँहरूले सही उत्तर अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर छ क 2054-10-2 विद्यालय शिक्षक किताबखाना स्थापना गर्ने निर्णय नेपाल सरकार मन्त्री परिषदबाट 2054-10-2 मा भएको हो। प्रश्न नम्बर 31 नेपालमा शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको मानिन्छ? क विक्रम सम्वत 1998, विक्रम सम्वत 2012, विक्रम सम्वत 2004, विक्रम सम्वत 2018। नेपालमा शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको मानिन्छ? यस प्रश्नको पनि यहाँहरूले सही जवाब दिइसक्नु भएको छ। सही जवाब अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ग विक्रम सम्वत 2004। नेपालमा शिक्षक तालिमको सुरुवात 2004 बाट भएको मानिन्छ। प्रश्न नम्बर 32 सगरमाथाको सबैभन्दा बढी पटक सफल आरोहण गर्ने महिला आरोही को हुन्? जुनको ताबी, लाक्पा शेर्पा, फुपू ल्यामु शेर्पा, बेचेन्द्री पाल। सगरमाथाको सबैभन्दा बढी पटक सफल आरोहण गर्ने महिला आरोही को हुन् भनेर प्रश्नको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ ख लाक्पा शेर्पा। सगरमाथाको सबैभन्दा बढी पटक सफल आरोहण गर्ने महिला आरोही लाक्पा शेर्पा हुन्। प्रश्न नम्बर 33 पृथ्वीको भौगोलिक इतिहासलाई विभिन्न महाकल्प एरामा विभाजन गरिएकोमा पहिलो वा सुरुको महाकल्प कुन हो? प्री कैम्ब्रियन एरा, पैलेजोइक एरा, मेसोजोइक एरा, सेनोजोइक एरा। पृथ्वीको भौगोलिक इतिहासलाई विभिन्न महाकल्प एरामा विभाजन गरिएकोमा पहिलो वा सुरुको महाकल्प कुन हो भनेर गरिएको प्रश्नको पनि यहाँहरूले सही जवाब अनुमान गरिसक्नु भएको छ। यसको सही जवाब रहेको छ क प्री कैम्ब्रियन एरा। प्री कैम्ब्रियन एरा पहिलो वा सुरुको महाकल्प मानिन्छ। प्रश्न नम्बर 34 इफ इन अ सर्टेन कोर्ट
flower is coded as 36 and sunflower is coded as 81. Then how to coded follows भनेको छ। यसको अप्सनहरु रहेको छ 43, 45, 47, 49। यो प्रश्नको पनि यहाँहरुले सही अनुमान गरिसक्नु भएको छ। फ्लावरलाई 36, फ्लावरको लेटर र 36 फरक छ, अर्थात लेटर अनुसार भ्यालु छैन। त्यसै सनफ्लावरको पनि त्यहाँ जतिवटा लेटर छ त्यतिवटा भ्यालु छैन, तर यहाँ के छ भने 36 पनि स्क्वायर नम्बर, 81 पनि स्क्वायर नम्बर। अब फ्लावरमा कतिवटा लेटर छ? 1 2 3 4 5 6 वटा छ भनेपछि 6 को होल स्क्वायर गर्दा 36 आएछ। सनफ्लावरमा 8 वटा छ, 9 वटा छ, 9 को होल स्क्वायर गर्दा 81 आयो भने फलोइसमा कतिवटा लेटर छ त? 1 2 3 4 5 6 7 7 वटा छ। त्यसैले यहाँहरुले अनुमान पक्कै गरिसक्नु भएको छ। यसको सही आन्सर रहेको छ घ 49। 7 7 जा 49। अब प्रश्न नम्बर 35 तिर जाउँ। ब्रह्माण्ड उत्पत्ति सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? फ्रिनोलोजी, कस्मोलोजी, मर्फोलोजी, होरोलोजी। ब्रह्माण्ड उत्पत्ति सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यहाँहरुले यसको पनि सही जवाफ अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ख कस्मोलोजी। ब्रह्माण्ड उत्पत्ति सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भनिन्छ। 36 पूर्व प्राथमिक विद्यालय बन्द गर्ने अधिकार कसलाई छ? सम्बन्धित गाविस वा नगरपालिकालाई, नेपाल सरकार वा तोकीको अधिकारीलाई, क्षेत्रीय शिक्षा निर्देशक र जिल्ला विकास समिति। पूर्व प्राथमिक विद्यालय बन्द गर्ने अधिकार कसलाई छ? यस प्रश्नको पनि यहाँहरुले सही जवाफ अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ क सम्बन्धित गाउँ विकास समिति, गाउँपालिका वा नगरपालिकालाई रहने व्यवस्था छ। प्रश्न नम्बर 37 पाठ्य पुस्तकको प्रयोग, शिक्षण प्रक्रिया, पाठ योजना निर्माण आदि विषयमा व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री आवश्यक पर्दछ? प्रश्नको अप्सनहरु रहेछ पाठ्यक्रम, शैक्षिक सामग्री, सन्दर्भ सामग्री, शिक्षक निर्देशिका। पाठ्य पुस्तकको प्रयोग, शिक्षण प्रक्रिया, पाठ योजना निर्माण आदि विषयमा व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री आवश्यक पर्दछ? यहाँहरुले यस प्रश्नको पनि सही जवाफ अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ घ शिक्षक निर्देशिका। यस प्रश्नको पनि सही जवाफ रहेको छ शिक्षक निर्देशिका। 37 बाट 38 प्रश्न नम्बर 38 मा देखाएको कुन भनाइ बेठिक छ? आकाशगंगा भन्नाले तारा ग्रह र चन्द्रमालाई जनाउँछ। पृथ्वी सौर्यमण्डलको 5औं ठूलो ग्रह हो। सूर्यको 1 वर्ष बराबर 354 दिन हुन्छ। पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने वैज्ञानिक बफन हुन्। यसको पनि यहाँहरुले देखाएको कुन भनाइ बेठिक छ भनिएको छ। यसको पनि सही उत्तर अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ग बेठिक छ भनेको छ। त्यसैले सूर्यको 1 वर्ष बराबर 354 दिन हुन्छ भन्ने भनाइ एकदमै बेठिक छ। प्रश्न नम्बर 39 तालिम नीति अनुसार तालिम संस्था, विद्यालय र शिक्षकहरूको कार्य सम्पादनको मूल्याङ्कन गर्न डटडट विकास र कार्यान्वयन गरिनेछ। कार्यसूचीको विकास र कार्यान्वयन, मूल्याङ्कनका मापदण्ड र आधारको विकास र कार्यान्वयन, कार्य सम्पादन सूचीको विकास र कार्यान्वयन वा तालिम मूल्याङ्कन फारमको विकास र कार्यान्वयन। तालिम नीति अनुसार तालिम संस्था, विद्यालय र शिक्षकहरूको कार्य सम्पादनको मूल्याङ्कन गर्न कुन विकास र कार्यान्वयन गरिनेछ त? हेरौं। यसको सही उत्तर यहाँहरुले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ग कार्य सम्पादन सूची। कार्य सम्पादन सूची विकास र कार्यान्वयन गरिने छ। प्रश्न नम्बर 40 सहशताब्दी विकास लक्ष्य अनुसार प्राथमिक शिक्षामा छात्र र छात्राको अनुपात समदूरी 1.0 पुर्याउने लक्ष्य रहेकोमा तेस्रो मूल्याङ्कन प्रतिवेदन कालमा प्राथमिक तहमा पुगे पनि माध्यमिक शिक्षामा कतिले न्यून रह्यो? 0.7 ले, 0.6 ले, 0.5 ले वा 0.3 ले। यस प्रश्नको पनि यहाँहरुले
सही उत्तर अनुमान गरिसक्नु भएको छ। सही उत्तर रहेको छ क 0.7% न्यून रहेको छ। प्रश्न नम्बर 41 बाल अधिकार अन्तर्गत जोड दिएका प्रमुख बुँदा तलका मध्ये कुन हुन्? बाल स्वास्थ्य, बाल बचाउ, बाल संरक्षण र सहभागिता, बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिता, बाल विकास, बाल शिक्षा, बाल स्वास्थ्य, बाल अधिकार, बाल विकास, बाल बचाउ, बाल स्वास्थ्य। बाल अधिकार अन्तर्गत जोड दिएका प्रमुख बुँदा तलका मध्ये कुन हुन् भनेको छ। यसको सही जवाफ रहेको छ, सही जवाब अनुमान गरिसक्नु भएको छ। यसको सही जवाब रहेको छ ख बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिता। प्रश्न नम्बर 42 एनईजीआरपी कार्यक्रमको प्रमुख लक्ष्य कुन हो? एनईजीआरपी कार्यक्रमको प्रमुख लक्ष्य कुन हो? विद्यार्थीका सिकाइमा केन्द्रित गरी शिक्षाको गुणस्तर सुधार गर्ने, कक्षा 1 देखि 3 का सबै विद्यार्थीको पढाइ सिपको सुधार गर्ने, विद्यार्थीको पढाइ सिपको अभिवृद्धि गर्ने, माथिका सबै। एनईजीआरपी कार्यक्रमको प्रमुख लक्ष्य पनि यहाँहरूले पक्कै अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ख कक्षा 1-3 का सबै विद्यार्थीको पढाइ सिपको सुधार गर्ने रहेको छ। प्रश्न नम्बर 44 प्रश्न नम्बर 42 बाट एकैचोटि 44 आयो, यहाँ जम्प भएको छ। विद्यालय क्षेत्र विकास योजना एसएसडीपी ले शिक्षकको पेशागत विकासका लागि कस्तो उद्देश्य राखेको छ? योग्य तथा सक्षम शिक्षकको व्यवस्था गर्नु, शिक्षण सिकाइ गरिने कार्य दिन र शिक्षकले कक्षामा बिताउनु पर्ने समयको सुनिश्चितता गर्नु, शिक्षण सिकाइका सन्दर्भमा शिक्षकको उच्च मनोबल तथा उत्प्रेरणाको विकास गर्नु, माथिका सबै। प्रश्न 44 को विद्यालय क्षेत्र विकास योजना एसएसडीपी ले शिक्षकको पेशागत विकासका लागि कस्तो उद्देश्य राखेको छ? यसको पनि सही उत्तर अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ घ माथिका सबै। यी माथिका सबै भनाइहरू विद्यालय क्षेत्र विकास योजनाले राखेको उद्देश्य हो। प्रश्न नम्बर 45 खुल्ला माध्यमिक विद्यालय कक्षा 9-10 को पाठ्यक्रम तथा ढाँचा अनुसार सबैभन्दा बढी श्रव्य पाठ भएको विषय कुन हो? अंग्रेजी, नेपाली, विज्ञान, करक ग दुवै। यस प्रश्नको पनि यहाँहरूले सही जवाफ अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ घ। प्रश्न नम्बर 46 विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी तथा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार नयाँ विद्यालय शिक्षाको संरचनामा माध्यमिक तह कति कक्षादेखि कति कक्षासम्म हुने व्यवस्था थियो? कक्षा 8 देखि कक्षा 12 सम्म, कक्षा 9 देखि कक्षा 12 सम्म, कक्षा 10 देखि कक्षा 12 सम्म, कक्षा 1 देखि कक्षा 12 सम्म। विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी तथा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार नयाँ विद्यालय शिक्षाको संरचनामा माध्यमिक तह कति कक्षादेखि कति कक्षासम्म हुने व्यवस्था थियो? यस प्रश्नको सही उत्तर यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यस प्रश्नको सही उत्तर रहेको छ ख कक्षा 9 देखि कक्षा 12 सम्म रहेको छ। प्रश्न नम्बर 47 शिक्षाको संरचनामा नरहेको निकाय तलको मध्ये कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास निर्देशनालय, शिक्षा विकास तथा समन्वय इकाइ, माध्यमिक शिक्षा विकास। शिक्षाको संरचनामा नरहेको निकाय तलको मध्ये कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो वा शिक्षा विकास निर्देशनालय, शिक्षा विकास तथा समन्वय इकाइ, माध्यमिक शिक्षा विकास। नरहेको भनेको छ कुन होला? यसको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ घ माध्यमिक शिक्षा विकास शिक्षाको संरचनामा नरहेको निकाय हो। प्रश्न नम्बर 48 2055 को प्रतिवेदनले अस्थायी शिक्षक कसले नियुक्त गर्न सक्ने प्रावधान राखेको छ? अप्सनहरू रहेको छ प्रहले, जीसिकाले, विद्यालय व्यवस्थापन समितिले, शिक्षक सेवा आयोगले। यसको सही उत्तर यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ग विद्यालय व्यवस्थापन समितिले। 2055 को प्रतिवेदनले अस्थायी शिक्षक कसले नियुक्त गर्न सक्ने प्रावधान राखेको छ भन्दा विद्यालय व्यवस्थापन समितिले राखेको छ। अब 49 प्रश्न नम्बर 49 मा वर्तमान संविधान अनुसार उपराष्ट्रपतिले को समक्ष शपथ ग्रहण गर्छन्?
प्रधान न्यायाधीश, राष्ट्रपति, संसद वा प्रधानमन्त्री। वर्तमान संविधान अनुसार उपराष्ट्रपतिले को समक्ष शपथ ग्रहण गर्छन्। यहाँहरूले यस प्रश्नको पनि सही उत्तर अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ ख, राष्ट्रपति। वर्तमान संविधान अनुसार उपराष्ट्रपतिले राष्ट्रपतिको समक्ष शपथ ग्रहण गर्नेछ भने राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष शपथ ग्रहण गर्नेछ। अब आजको प्रश्नको अन्तिम प्रश्न रहेको छ, ए प्लस बी ले कुनै एक काम 20 दिनमा सक्दछन्। ए एक्लैले सो काम 30 दिनमा सक्दछ भने बी एक्लैले सो काम कति दिनमा सक्दछ? यसको अप्सन रहेको 40 दिन, 50 दिन, 60 दिन र 70 दिन। यो प्रश्नको हल गर्नको लागि यहाँहरूलाई केही समय प्रदान गरिनेछ। यहाँहरूले पक्कै पनि यसको सही उत्तर पत्ता लगाउन सक्नुहुनेछ। यहाँहरूले यस प्रश्नको सही जवाफ पक्कै पनि पत्ता लगाइसक्नु भएको छ। यस प्रश्नको सही जवाफ पक्कै पनि अनुमान छ। जस्तै हामीले यहाँ भनेको छ ए र बी ले कुनै काम 20 दिनमा गर्छ, तर ए एक्लैले सो काम कति दिनमा गर्छ त? 30 दिनमा गर्छ। भनेपछि यसको लसा कति हुन्छ? 60। यसको लसा 60 हुन्छ, अथवा यो टोटल वर्क भयो। यो टोटल वर्क भइसकेपछि यसको क्यापेसिटी, यिनीहरूको क्यापेसिटी, ए प्लस बी को क्यापेसिटी कति छ? 20 दिए 60, अनि ए को क्यापेसिटी कति? 30 दुना 60। भनेपछि ए र बी को क्यापेसिटी 3 छ, क्षमता 3 छ, र ए को क्षमता 2 छ भने अब बी को क्षमता कति हो त? बी को क्षमता रहेको छ 3 बाट 2 घटाइयो भने 1, अर्थात् ए को क्षमता 2 छ भने दुवैको क्षमता 3, त्यसैले बी को मात्र क्षमता कति छ त? 1 छ। त्यसैले टोटल वर्क गर्नको लागि बी एक्लैलाई कति दिन लाग्छ भनेर हामीले यदि हिसाब गर्ने हो भने 20 60 लाई 1 ले डिभाइड गर्दाखेरि उही 60 नै रहन्छ। यसको मतलब यसको सही उत्तर हो 60 दिन। पक्कै पनि यसको सही उत्तर के हुन्छ त? 60 दिन हुन्छ। हेरौं त यसको सही उत्तर के रहेछ? यसको सही उत्तर रहेको छ ग, 60 दिन। यहाँहरूले पक्कै पनि यस प्रश्नको सही उत्तर दिइसक्नु भएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ। यो भिडियो अन्तिमसम्म यहाँहरूले धैर्य धारणाका साथ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको भविष्य सफल रहोस् र यहाँहरूको तयारी एकदमै सकारात्मक होस् भन्ने शब्दहरू प्रस्तुत गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अन्तमा यस भिडियोलाई शेयर गरी सम्पूर्ण मित्रहरूमा पुर्याइदिन अनुरोध गर्दै र सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न पनि अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।